ए सुन तिमीहरुले, मैले कस्तो राम्रो दृश्यहरु देखे। खै कहाँ देखिस? टेलिभिजनमा नि। अब खै कहाँको दृश्य देखिस? खै त्यो कुइरेहरुको देश त होला नि। कत्रा कत्रा बिल्डिङ घरहरु होइन, त्यस्तो हेरि नपुग्नु सोचि नसक्नुको ठाउँलाई छाडेर तिनीहरू यहाँ हाम्रो देशमा त्यहाँमाथि यो पोखरा के हेर्न आएका होलान्? त बुझ्दैनस् त्यस्ता कुराहरू। हाम्रो देश प्रकृति हो, प्रकृति बुझिस्? प्रकृति भनेको के बुझ्ला त्यसले? यो ताल हेर त, यो तालको ऐना हेरेर माछा पुसुरे मुसुक्क हाँसेको यस्तो दृश्य मान्छेले बनाउन सक्छ त? सक्दैन। होइन, यहाँ आएर तिनीहरूले के चाहिँ पाउँछन् त? शान्ति बुझिस्? हनुलुलुबाट पनि आउँछन्? होइन, आउँथे भन्न। खै कसको आँखा लाग्यो कुन्नी? आजकल किन्न आएको हुन् कुन्नी? सर, यु वान्ट टु गो? सर, द्याट इज बराई मन्दिर, गोइङ एन्ड कमिङ, यु वान्ट टु गो? साह्रै इङ्ग्लिस बुझे जस्तो छैन यसले। सर, 150 रुपिज पर आवर। सर, यु जर्मनी? नो। सर, यु फ्रेन्च? नो। होइन हो, कहाँको तिमी? इङ्ग्लिस पनि बुझ्दैनौ, केही पनि बोल्दैनौ, कहाँ हो हनुलुलु? सर, यु अन्डरस्ट्यान्ड नेपाली? नो। साथी हो, यो त घुम्न मात्रै आयो जस्तो छ, बोर्ड सोर्ड चले जस्तो छैन। जाऊ। सुन्नुहोस्, तपाईँहरू हिमाल बाजी चिन्नुहुन्छ? नेपाली पढ्नु भएछ नि, कस्तो ठ्याक्कै कुरे जस्तो। कहाँ, म त हनुलुलु पो भन्ठाने, कस्तो ठम्माउनै नसकेको। कहाँ बस्नुहुन्छ तपाईँ? यो देशको त पक्कै होइन होला। म विदेशमा बस्ने नेपाली हुँ, हिमाल माझीलाई खोज्दै आएको। खै त्यो नाम त कता कता सुनेको चाहिँ पक्कै हो। यसो गर्नुहोस्, तपाईँ ऊ त्यो पारिपट्टि गएर सोध्नुहोस् न। ए दाई हो, हिमाल माझी कोही छ त्यता? कसलाई चाहियो हिमाल? कसलाई चाहियो रे हिमाल? मलाई, मैले खोजेको हिमाल खोज्दै आउनु भएछ। किन खोज्नु भयो? मैले उहाँलाई भेट्नु पर्नेछ, हुनुहुन्छ कि हुनुहुन्न? हेर बाबु, छैन भनौँ भने 4:45 यहीबाट जान्छ, यहीबाट। छ भनु भने कसैसित बोल्दैन, एकान्तमा बस्छ, जिन्दगी दुख्यो भन्छ। खै कति लामो जिन्दगी दुखेको त्यसको। हेर बाबु, तिमीले भेट्नै पर्छ भने भेट, तर भेटेपछि फेरि उसको जिन्दगी नदुखाऊ। तपाईँ हो सुखका दिन रहेनन् भने दुखका नि रहदैनन्, ओ सुखका दिन रहेनन् भने दुखका नि रहदैनन्। अति जति उरले पनि भविष्य कहिले बदलेन, जीवन सहारा हो दुख सुख जिंदगी को किनारा, सहारा हो
को दुई किनारा बस्ने ठाउँ बनाउन दुख पहिले आएको हुन्छ समयको धारा हो सुख दुख जिन्दगीको दुई किनारा समयको धारा हो सुख दुख जिन्दगीको सुख का दिन रहे नन भने दुख का निरहेन सुख का दिन रहे नन भने दुख का निरहेन अति जति उरले पनि भविष्य कहिले बहदैन जीवन सहारा नमस्ते तपाईं हिमाल हुनुहुन्छ म क्षितिज तपाईं एक्लै हुनुहुन्छ मतलब एक्लै बस्नुहुन्छ होइन घर छ सामानहरू छन् फोटाहरू छन् सम्झनाहरू छन् यति हो कि बोल्ने साथी छैन यो सानो डुङ्गा कसको हो किन यो सानो डुङ्गा यो सुन्दर तस्विर र तपाईँको एक्लो जीवन देख्दा सोधु सोधु लागेर सोधेको हुन त म तपाईँको कोही पनि होइन तर पनि मलाई यस्तो लाग्यो कि तपाईँले जीवनमा आफ्नो दुःखका घडीहरू मनमै रोकेर राख्नु हुँदो रहेछ दुःखका घडीहरूलाई त समयसितै बगेर जान दिनुपर्छ र जीवन सजिलो हुन्छ सायद त्यो तपाईँको आमा बाबाको फोटो होला हो मेरो आमा बाबाको फोटो अनि यो चाहिँ मैले यो संसारमा सबैभन्दा बढी माया गरेको मेरो नानु बाबुको फोटो मेरो नानु बाबु अनि
त्यो फोटो चाहिँ मैले यो संसारमा सबैभन्दा बढी घृणा गर्ने आइमाईको फोटो हो। घिन लाग्छ यो आइमाई देखेर। त्यो घृणा गर्ने आइमाईको फोटो चाहिँ किन राख्नुभयो? ए, हुन त मेरो सोध्ने अधिकार थियो कि थिएन, तर पनि एउटा कुरा सोधु लाग्यो। के त्यो आइमाई साँच्चै नै घिनलाग्दो थिइन्? त्यो आइमाईको भेट तपाईँसँग कसरी भयो? खै, आजभन्दा 20-22 वर्ष अगाडिको कुरा हो। जुन बेला म तन्देरी थिए, सारी बाल्यकालमा ठुरो बनाएर छोडेर गयो। सायद मनै अभागी थिए। तिमीहरू त त्यो लोकमा खुसी छौ होला, सुखी छौ होला, सँगै छौ होला। म त यहाँ एकदम एक्लो छु, एकदमै एक्लो। साह्रो मिस गर्छु बाबुआमाको काख। आमा, मलाई स्वर्गबाट एउटा परी जस्तै केटी पठाइदिन्न, जसको सुनौलो कपाल, तालको जस्तो निलो आँखा, एकदम राम्री के, मलाई मात्र माया गर्ने, मलाई एकदम सुहाउने, जसको मायाले म यो सब कुरा बिर्सिदिउँ। आई आमा, प्लिज, आई बाबा, प्लिज, आई। हिमाल, हे, त्यो फुल हिजोको जस्तो नगर्नु नि फेरि। हिजो कुरा गरेको के गरे त कर्नी? हिजो हिमालले जहिले पनि त्यसको त्यो टोपीमा फुल सिउरिन्छ नि। थाहा छ के? थाहा छ त्यो शिरमा लाउने फुल दिनभरिमा जो मन पर्यो त्यसलाई दिन्थ्यो, तर हिजो के भयो? टेन्सनको परे कि क्या हो? हिजो कोही पनि मन परेन अरे, त्यसैले बेलुका त्यसले त्यसको त्यो फुल गाईको पुच्छरमा बाँधिदिन्छ। हो त, मलाई कहिले काहीँ मान्छे भन्दा पशु पन्छी नै राम्रो लाग्छ। हो, त्यही कारण भनेको समयमा नै दिए घर। अब यसले नि त्यो टोपीमा फुल सिउरेर हिँड्नुको साट हो, बरी एउटा सानो बट्टामा सिन्दुरै बोकेर हिँड्नु नि। जो मन पर्छ ट्याक्क चाहिँ नि बाराईको मन्दिर लयो सिन्दुर हालिदिएको कुरुसकीको, जे बोकेर हिँडे पनि यसको बिहे होला जस्तो छैन यो जन्ममा। अब परी कथाको परी जस्तै दुलै खोज्छ, आफू पऱ्यो डुङ्गा चलाउने माझी, दुलै चाहिँ नि परी कहाँबाट यसको बिहे हुन सक्छ? अब यसको टेस्टै बेग्लै, यो मान्छे बेग्लै, यसको घरै बेग्लै, यसको डुङ्गै बेग्लै कुरुसकेको नि। यसले आफ्नी हुनेवाला दुलै पनि बेग्लै खालकी खोजे होला नि त। लै बाराई माता, आज चाहिँ यसले खोजेको जस्तो यसलाई सौनी खालको आइदिउ नि। ताला आउँछ, हो आउँछ। वाह, इट्स ब्यूटीफुल, जस्ट ब्रीथिंग। कहाँबाट भाइ? त्यही राफ्टिङबाट। What a beautiful house, Papa. Yes. Hey, Ma. इनीहरू को हुन् तेरो घरमा? Just like doll's house. ओइ मान, क्या हो त्यो कुइरिन? त तिम्रो घर देखेर मक्खै परि नि। यो घरसँगै यो घरवालालाई पनि मन पराइदिए त हुन्थ्यो नि। I can live whole life in this type of house, Papa. Hey, Ma. यो कुइरिनले के भनेको? जिन्दगी भरि बस्न सक्छ रे मेरो यो घरमा। ए, कुरो टेन्सनको छ। आट आट हिमाललाई आट्नु कोले भन्दा? एल्ले
छेडे यार। अरे यो क्विरिनलाई के थाहा दाइ, यो सुन्दर घरमा एउटा गरिब टुरो पनि बस्छ भनेर। के खाएर गरिब, के खाएर टुरो? तिमी कसै घर मानेगा छैनौ क्यारे? के को गरिब? त्यही त। अनि कर्ने दाई यो म हुँदाहुँदै के को टुरो नि? यसरी नभन क्या हिमाल, मनमा च्वास्स बित्छ। वाओ, व्हाट अ ब्युटीफुल बोट। ल अब त बोट पनि मन पराई, कुरो टेन्सनको छ है अब त। ए हिमाल, होलावाला जस्तो छ है, दरिलो भएर बस्छ, कुरा सकेला जस्तो छ। आँटा आँटा तिमीहरूको जहिले पनि दिमाग खराब गर्ने कुराहरू मात्र हुन्छ। यो कुइरिनीलाई भाउजू बनाउन पाए त। कहाँ भाउजू, ब्याउजू। एक्सक्यूज मी। यस प्लीज। दिस बोट इज हिमाल एन्ड दिस हाउस पनि हिमाल। आर यु हिमाल? वी नॉट हिमाल, ही हिमाल। You like Himal? Of course, Himal is beautiful. I love Himal. Huh? Kursa ki gori? Oh, dari lo barba sahi. Tension mein na aunu. We want your boat. How much for the boat? Boat, whole day 500. Oh, half day? 500. One hour? 1 hour को बनी 500, 10 minutes को बनी 500, only photo on the boat को बनी 500. हेरा ना केटी संग बोले ढंग आते उसको? It's very costly, isn't it? पैसा को क्या कुरा बोरा मैडम? पहले घूमने से ना वाने तो मुआ रूनी ही था। योड़ा टेस्ट को कुरा हम सके मैडम, टेस्ट को। आप लाय मन पर नहीं कुरा को कुने ही मोल हो देना। तो पहले मन पर यो खल्दी में पैसा था, बने चढ़नुस। मन पर यो तर खल्दी में पैसा छैन भने आउनुस, फ्री में घुमाइदिन्छु। तपाई पनि के याद राख्नु होला। अब के इङ्ग्लिसमा सम्झाइदिउँ? गुड, राम्रो विचार है। नेपाली भएर यस्तै स्वाभिमानी हुनुपर्छ। आई लाइक इट सर। नेपाली सर? हो भाइ, हामी नेपाली नै हौ, तर धेरै भयो अमेरिका बसेको। म त कुइरे जस्तै देखेर कस्तो सरी है सर, मैले त तपाईँलाई अर्कै सोचेको। अनि म्याडम चाहिँ को नि? ऊ मेरो छोरी जेनी। उतै जन्मे। ए, त्यसैले नेपाली आउँदो रहेनछ। फर यर काइन्ड इन्फर्मेसन, मलाई नेपाली राम्रोसित आउँछ। ओके, सरी है म्याडम, मैले कुनै गल्ती बोलिहालेको। नो, इट्स ओके। इनफ्याक्ट मलाई तपाईँको घर, तपाईँको बोट, तपाईँको टेस्ट साह्रै मन पर्यो। थ्याङ्क यू म्याडम, थ्याङ्क यू। रुनाल, सी दिस हाउस, द्याट बोट, इट्स ब्युटिफुल नो? Yeah, it's okay. एक वाली नहीं। यू कोरे था? कुरो टेंशन को चाहिए? है कौन तेरे? कुरो शक्य ही क्या? ला भाई, आज दिन भरी को लागी, तिम्रो बोट हमरो भायो। इन्हेरो दो जना ना लगे रा, रामर संग बोटिंग करा ले उनो, ओके? अनि सर जी? ओ हमें तो यहाँ रामरो रामरो सीन हर रा बसने, ओके? ओके, बाय स्वीटहार्ट, बाय, टेक केयर, एंजॉय योरसेल्फ्स, कम ऑन, जाओ मैडम। Fantastic, isn't it, Vicky? Papa ta sanai ma grandpa, matlab hajur basita, utai janu bho ra utai settle garnu bho. Ra mero mummy chai French thin. Thin haina madam, Nepali ma thin bhaneko ta marisakeka lai bhanchan. Chan bhannus na chan. मेरो मम्मी हुनुहुन्न। अनि तपाईँको पापासँग बस्ने चाहिँ को नि? मेरो स्टेप मादा हो। स्टेप मादा, आई मिन मेरो पापाको सेकेन्ड वाइफ। के भन्छ नेपालीमा? साउथेनी आमा। जेनिकोमा स्टेप मादा भाइ पनि, सी इज भेरी डेड, म उसलाई साह्रै माया गर्छु। अनि तपाईँको आमा चाहिँ? म सानै हुँदा मेरो आमाको डेथ भयो, त्यसपछि पापाले रोजीसित बिहे गर्नुभयो, उनीहरूको लभ म्यारेज हो। यो रोनाल्ड मेरो हस्बेन्ड हो, तर हाम्रो चाहिँ लभ म्यारेज होइन, ऊ अमेरिकन हो, रोजीको रिलेसनमा पर्छ। तपाईँले त अर्को केटा हेर्नु भएको, रोनाल्डलाई मैले सिलेक्ट गरेको। हेर्नुहोस् कति पर्फेक्ट पेयर देख्दैछ उनीहरूको। तपाईँले नेपाल कस्तो लाग्यो? कति घुम्नुभयो, कति हेर्नुभयो, कति बुझ्नुभयो? फर्स्ट टाइम आएको, एकदमै राम्रो लाग्यो, तर सबै हेर्न सबै बुझ्न त धेरै टाइम लाग्छ, होल लाइफ। म्याडम, तपाईँले नेपाली खाना मतलब
ढेडो, गुन्द्रुक, सिन्की, मुलाको अचार, पकवान, सेकवा खानु भयो? अहँ मन पर्छ? खाकै छैन, कसरी भन्ने? त्यसो भए आज बेलुकी मेरो घरमा आउनुहोस्, नेपाली खाना खाउँला, नेपाली गीत सुनौला र नेपाली गीतमा नाचौँला। तपाईँलाई मेरो निम्तो। थ्याङ्क यू सो मच, हामी आउँछौँ। तालको पानी उर्ली झर्यो खोला बनी ओ सुसाउँदै छहरा र छाँगो बनी वारी पारी किनारालाई माया लाएर बगी जाने खोला नि खुरी हो बगी जाने खोला नि खुरी नेपाली मनमा तिरती हुन्छ आहै बरिलै खोला बनी हो सुसाउँदै छहरा र छाँगो बनी वारी पारी किनारालाई माया लाएर बगी जाने खोला नि खुरी हो बगी जाने खोला नि खुरी Oh,
रावे हवा ठीक छ हैन मैले सब चेक गरेको छु जॉय राफ्टिंग जेनी अलि चञ्चल छ उसको ख्याल गर्नु ओके जाऊ हे अब आई टेक केयर ओके बाय कम ऑन रोजी आई एम सो हैप्पी कति वर्ष बाद हामी आफ्नो देशमा एन्जॉय गर्न पायो है जस्ट ग्रेट ओ यस इट इज इट्स ग्रेट यस ओ साहब जाऊ होइन भाइ म चाहिँ नजाने सी रोजी दिस कार हिमालले दिएको कति राम्रो छ है जाऊ हो गाडी ल जाऊ जाऊ ओके टेक केयर जेनी बाय पापा लव यू टेक केयर बाय बाय वाओ Understand? Oh, keep quiet, old man, your stupid cowboy hat. Ronald, behave yourself. Don't create scene. Look at him, Rosie. Oh, Sam. Kasaile euta Nepali lai gali garyo bhane ni arko Nepali lai dukh cha. Understand? Bujhena hola. Madam, samjhai dinus English ma. Oh, Jenny, stop blabbing in Nepali, okay? Oh, Sam. Put jacket. Okay, Ronald. Okay. This don't push me! Don't push me! Get out of here! Hey, don't push me! Get out of here! Get out of here! Get out of here! Huh? What's going on? You're not going to die. You're going to die in the world. You're going to die. You're going to die. You're going to die. अलि पहरसम्म त्यो लाइफ ज्याकेटको झालक झुलुक अलिअलि देखिएको थियो मान्छे त कता हो कता हो लास समेत भेटिएन त्यसपछि पुलिसहरू आइपुगे हामी चाहिँ रोजी म्याडमलाई लिएर होटलमा आयौँ होटलमा यो कुरो सुन्ने बित्तिकै उसको बाउ बुढो हटफेल भएर मर्यो गाडे त्यो हिजोको बुढो त्यो म्याडमको बाउ हो त त्यो हटफेल भएको थाहा पाएपछि नि हस्पिटल लगेको रे है हस्पिटलमा पुगेर जाँदा त डक्टरले मरिसक्यो भन्छ आफूलाई सम्हाल्नुहोस् जो हुनु थियो भयो अब यहाँ इन्सपेक्टर साहब आउनु भएको छ उहाँलाई साँचो साँचो बयान दिनुहोस् म्याडम नत्र म फस्छु अब What? Why? Why, Inspector? किन तपाईँले उहाँलाई चार्ज गर्नु भएको किन ऊ त एरेस्ट हुन्छै हुन्छ नि अब किनभने उसैले राफ्ट चलाएको थियो नि त त्यसैले होइन यसमा उहाँको कुनै गल्ती छैन इन्सपेक्टर साहब उहाँलाई छोडिदिनुहोस् मेरो बसरस गयो त मेरो छोरी गयो मेरो जॉय गयो एन्ड नाउ माय हस्बन्ड इज लाइंग डेड मेरो मेन्टल पोजिसन थाहा छ तपाईँलाई कस्तो छ आई एम सरी फर यु म्याडम तर इन्सपेक्टर साहब यो मान्छेले त बिचरा सबलाई बचाउन खोजेको थियो हि ट्राइड टु सेभ इच वान हि सेभ्ड मी टु मलाई बचायो उसले
यो सब इन्स्पेक्टर सब थियो मेरो छोरी जेनीले गर्न भएको यो घटना। उसले नै रोनाल्डलाई धक्का दिएर नदीमा खसाल देखि हो। बिचारा रोनाल्ड। डोन्ट पुश मी कति करायो। भने कि भनेन भन्नुस् त। ओ एकपल्ट त्यो डोन्ट पुश मी चाहिँ भनेको हो। सुन्नुभयो त इन्स्पेक्टर साहब? सुन्नुभयो? यो सब त्यो जेनीले गर्न भएको। प्लीज अरेस्ट हर। ऊ पनि त मरिसक्यो होले। इन्स्पेक्टर साहब जहाँसम्म मलाई लाग्छ जेनी मरेकी छैन। ऊ एकदमै राम्रो स्विमिङ जान्दछ इन्स्पेक्टर साहब। खोज्नुहोस् खोज्नुहोस् ऊ भए पनि उसको डेड बडी भए पनि। उहाँको डेड बडी लिएर भोलि गइहाल्छु। र एम्बेसीको थ्रु जेनीको डेथ सर्टिफिकेट वारन्ट पनि इस्यु गरिदिन्छु। ओके जसरी पनि हुन्छ इन्स्पेक्टर साहब। प्लिज अरेस्ट जेनी। अरेस्ट हर इन्स्पेक्टर साहब। जेनीको भूलले वहाँ जस्तो मान्छेले दुःख पाउनु हुँदैन। प्लिज तिमीलाई थाहा छ होइन कोर्टमा बयान दिन आउनुपर्छ। हस् नमस्ते सर। नमस्ते म्याडम। त म्याडम अब भन्नुहोस् त डिटेलमा सबै भन्नुहोस् के भएको थियो त्यति बेला र यो सब कसरी भयो अनि तपाईँले चाहिँ पुलिसले किन समातेको? अब मेरो राफ्टमा भएर पुलिसले मलाई समातेको। अब त्यो बिचरी त्यो रोजी म्याडमले मलाई नछुटाएको भए त म पनि कानुनको चक्करमा फँसिहालेको थिएँ। ल ठिकै छ दाई जे भयो भइहाल्यो। त्यो म्याडम कतै घाइते भएर लडेकी पो छ कि खोलाको पाखातिर छ कि हामीलाई खोज्दैछ कि हाम्रो मद्दत मागिरहेछ कि दाई एकचोट जाउनु खोज्न प्लिज। कहाँ कहाँ खोजिसक्यो तँलाई के थाहा? सबै ठाउँ खोजेर आएको अब यति बेला कहाँ जानु? खोज्न जानुपर्छ के दाई किनारे किनार जाउँ न बाँचे कि छ भने त भोलिसम्म ढिलो हुन्छ के। कस्तो माया लाग्यो त्यो म्याडमको मलाई। अरूले राम्ररी खोजेन होला म खोज्छु। दाई के हेरेर आएको जाउँ न प्लिज के दाई जाउँ न। अब राति हुँदो के भेटिएला र बिहानसम्म के बाँच्छ होली। राम्रो दिएर यो के तिम्रै हो? हो सर यो स्काफ मेरो नै हो। मैले नि जेनी म्याडमलाई दिएको थिएँ। मतलब लास्ट त्यति कता हुनुपर्छ? हाम्रो टोलीले खोज्दै जाँदा यो स्काफ त्यहाँ भेटेछ। मतलब त्यसको लास बगाएर त्यतै कता पुर्याएको होला। केटा हो तिमीहरू पनि जाउँ। हल्ला गाडी निकाल लास त खोज्नै पर्यो नि। अब लास खोज्नुपर्छ यदै मरिन होला र मलाई त पत्यारै लाग्दैन। मलाई त जिउँदै छिन् जस्तो लाग्छ। मलाई के भएको मैले के बुझिन। प्लिज मलाई होटल पुऱ्याइदिनु पापाको। त्यो स्कार्फ यतातिर भेटेको हो भने चाहिँ यो छेउछाउमा यो मात्रै हो एउटा घर यहाँ एउटा ए तैँले नि यहाँ एउटा इङ्ग्लिस आइमआई मेम साहेबका मेम साहेब
यता खोलाको बगरतिर घाइते भएर लडेको मरेको लास देखिस् तैँले सर यो लाटा हो ए यतातिर कुनै राम्री केटी मरेको देखेस् यसले देखेन जस्तो छ खै लासै भेटे पनि तिनीहरूको एम्बेसीमा बुझाउन पाए ढुक्क हुने थियो तर सर त्यो रोजी म्याडमले लेखाएको रिपोर्ट चाहिँ सबै गलत भयो सर अब त्यो जेनी म्याडमले आफ्नो बुढालाई जाउँ भनेर भनेकै थिएन क्वार गरेर जाउँ कि जाउँ भनेको त्यही रोजीले हो क्यारे होइन हो त अनि छ नि सर रातमा पनि त्यो म्याडम त चुप लागेर बसेको थियो पराको कराई गरेर सन्किने त्यही कुहिर्यो अब त्यो आफै खस्या त हो नि सर त्यसरी त्यो रोजी भन्ने म्याडमले त्यसरी हत्या भयो भनेर लेखाउनु हुँदैन थियो कि सर अब त्यो सबै कुराहरूसँग हामीलाई के को सरोकार अब जेनी म्याडमलाई जिउँदै भेट्यो भने एरेस्ट गर्ने अब मरेको भेटेछ भने एम्बेसीमा लगेर लासै बुझाइदिने खोइ केटा कुनै कुरोको ढुङ्गै लागेन हिँड केटा अर्को ठाउँतिर खोज्नु जाउँ हिमाल माया छु यही हो तिमीहरूको काम काम गर्दा सिरियसली गर्नुपर्छ तिमीहरूलाई थाहा छ होइन यो एक्सिडेन्टले गर्दा हामीलाई कति लस भयो राफ्टमा बसेर उनीहरू झगडा गर्न थालेपछि हामीले के गर्ने के झगडा भएर भन्छु हँ के झगडा भएर यत्रो राफ्टिङको जिम्मा दिएको यसैको लागि हो थाहा छ एउटा राफ्टको कति पैसा पर्छ हामी माझी हौ डुङ्गाको मात्रै होइन जिन्दगीको मोल पनि थाहा छ मलाई तिमीहरूको डायलग नसुनो तिमीहरू जान सक्छौ सर हाम्रो पनि पुस्तैनी धन्दा छ डुङ्गा पनि छ ताल पनि छ र खटेर खाने पाखुरा पनि छ र अब तपाईँको कम्पनी हाम्रो पाखुरा बिना चलाएर हेर्नुहोस् ठिक गर्नुभयो कन्य दाई एकदम ठिक गर्नुभयो अझै म भएको भए त्यसलाई एक सट हानेर आउँथे होइन तपाईँसँग के कमी छ तर खै के गर्ने के गर्ने अब अब के गर्ने रे मसँग दुईवटा नाउँ छ मेरो अर्को नाउँ चलाउनुहोस् तपाईँ नाउँ त मसँग पनि छ नि म त्यसलाई यसो मरम्मत गरेर चलाइहाल्छु बरु तेरो अर्को नाउँ चाहिँ त्यो चकमकेर लाभरेलाई दिए तिनीहरूले पनि गरी खानु पर्यो नि अब हुन्छ दाइ अबदेखि तपाईँ पनि यही तालमा डुङ्गा चलाउनुहोस् अरे दुई छाक मिठो मसिनो खान पाए त भइगयो नि कसकालाई कमाउनु छ र ठिकै हो कसको लागि कमाउनु छ र एउटी छोरी थिए अकालमै छोडेर गई स्वास्नीले पनि ए गर्ने दाइ बितेका कुरा नसम्झिनुहोस् अब छाडिदिनुहोस् मलाई छोरीको चाहिँ साह्रो याद आउँछ म्याडम होइन म्याडम म्याडम हो म्याडम उठा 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 न राफ्टको दुर्घटनापछि खै तपाईँहरू दुवैजना खसेर बेपत्ता हुनुभयो रोजी म्याडमलाई मैले बचाएँ भगवान्को दयाले तपाईँ त बाँच्नु भएछ रोनाल्ड चाहिँ उसको त लास पनि भेटिएन तपाईँकी आमा थिइन् सौतेनी आमा त्यो रोजी म्याडम उनले यो हत्याको केस बनाएर तपाईँमाथि लगाएकी छिन् हो तपाईँमाथि त्यही कारण त्यो पुलिसले तपाईँलाई खोजेको जिउँदै भेटे पनि मरेको भेटे पनि जस्तो भेटे पनि खोज्दैछ अब रोनाल्डलाई चाहिँ खोजेको छैन कोनि किन हो एउटा कुरा सोधौँ है म्याडम मनमा लागेको कुरा तपाईँले रोनाल्डलाई जानी जानी धक्का दिएको त होइन नि है उसलाई किन धक्का दिनु मैले त उसले खोलेको लाइफ ज्याकेट उसलाई लगाउन दिन गएकी त्यसपछि
दुखी भयो मलाई के था छैन देख्नु भयो खण्ड भाई मैडम को कुनै गल्ती छैन आओ मान्छेहरु हे के भएको त मेरो पापा खै अब तपाईलाई कुरा लुकाएर पनि हुँदैन यो सबै घटना सुनेर तपाईको बाबालाई हार्ट अटैक भएर बित्नु भयो उहाँ त अरे मैडम आफूले सम्हाल्नुस् मैडम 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 के भयो मैडम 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 ओ मैडम मैडम यो त फेरि बेहोस भई के गर्ने यो त घाँडो पाइ लाग्यो त पुलिसलाई खबर गरौँ भने शरणमा आएकी छ बिचारी होइन दाइ त्यस्तो गर्नु हुँदैन हामीले डक्टरलाई देखाउनु पर्छ म डक्टर लिएर आउँछु त्यसै गर त खै को बिरामी जाउँ नमस्कार नमस्ते ओहो कत्रो चोट लागेछ कसरी लाग्यो त्यो ऊ खोलातिर जानु भएको रहेछ त्यहाँ कता चिप्लेर लडेर यी त्यस्तै भयो खै अलि यता सर त अलिकति यता यो कपडा कस्तो लजायो कि एक्सक्युज मी तपाईँहरू ए हामी अलिक उतै बस्थ्यौँ है धन्न बचाएछ भगवान् मलाई त कत्रो ठुलो टेन्सन भएको थियो को भन्ने भनेर धन्न नेपाली कपडा लाएर बसेकी रहेछ बचाइदै बाँच्यो नि त्यही त म पनि के गरौँ गरौँ भएर त्यो अर्को कपडा लाएर बसेँ कि तेरो बक्समा हेर्दाखेरि ये भेटेँ अब दिए लाउन कसको हो आमाको कति राम्रो देखेको है ढाकाको पछौराले नेपालीलाई ढाकाले नै राम्रो देख्छ खुब सोच ढाकाले नेपालीलाई यस्तो बेलामा त साह्रो सम्हाल्नु पर्छ हिमाल के भएछ के रे इनको नाम जेनी होइन जेनी जुनेली होइन कस्तो नाम पनि बिर्सेको जुनेली तिम्रो को पर्छ मेरो को मेरो अब डाक्टर नि साहेबलाई के कुरा लुकाउनु भन्दियो है हिमाल यिनी हिमाल कि दुलही के हिजो अस्ति पहाड गएको थियो त्यहाँबाट लिएर आएछ दुलही बिहेको निम्तो त दिएनौ त भुल्यो कि क्या हो अब भगाएर ल्याएको खै कताको बिहे कताको निम्तो यिनी प्रेग्नेन्ट छिन् सायद दोस्रो महिना होला भोलि क्लिनिकमा लिएर आउनु टेस्टहरू गरेर कन्फर्म गर्नुपर्छ है हजुर फिस भोलि आऊ एकैचोटि लिउँला अहिले म गएँ होइन म पुऱ्याइदिन्छु पर्दैन म गइहाल्छु गाडी छ नि कहाँ हजुर हजुरले मलाई यत्रो ठुलो गुण लाउनु भयो म मोटरसम्म पनि छोडिदिन्छु हजुर जाउँ सुन अब भन्नु नभन्नु तेरी दुलही भनेर चिनाइहाले हो अब उसलाई तैँले तेरै घरमा राख्नु करै लागिरहेछ मेरो घरमा लगेर राख्नु भएन फेरि यसको अरू कुनै ठाउँ छैन अब एउटा कुरा भन् त तँलाई यो म्याडमको माया लाग्छ यस्तो अप्ठ्यारोमा परेकी छ माया त लाग्छ नि त्यस्तो भनेको होइन मनको माया लाग्दैन
लाग्दैन पक्का? अह लाग्दैन भने गएर सुत, मेरो पनि निन्द्रा नबिगार, भोलि सोचौला न जा। मैडम केही प्रब्लम पर्यो भने म बाहिर। मैडम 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 कहाँ है दाई? के भयो? त्यो मैडम घरमा छैन दाई। कहाँ गइन् त? खोइ दाई कहाँ गई कहाँ गई? आउनुहोस् मैडम र यहाँ उभिनुहोस्। यो बाटो मृत्युतिर जान्छ जहाँबाट अहिले तपाईँलाई हामीले लिएर आयौँ, र यो बाटो यो घर जिन्दगीतिर जान्छ। अब मृत्यु छान्नुहोस् या जिन्दगी, जिन्दगी छान्नुभयो भने हामी आफन्त भएर तपाईँलाई तन मन धनले सहायता गर्छौँ तपाईँको आँधीहुरीमा। होइन, यो माझीको घरमा बाँच्नुभन्दा मर्नु बेस लाग्छ भने जानुहोस् मैडम। भगवान कसम मैडम, हामी तपाईँको लास हेर्न पनि आउँदैनौँ। जिन्दगी सजिलो चाहिँ छैन मैडम, र पनि एउटा कुरो भनेर जान्छु, सबै कुरो बगे पनि भविष्य सुरक्षित हुन्छ, बगेको हुँदैन। का दिन रहेनन् भने दुख का निरहदेनन्, ओ सुख का दिन रहेनन् भने दुख का निरहदेनन्। अति जति उरले पनि भविष्य कहिले बदलेन, जीवनको सहारा हो दुख सुख जिंदगी को देखना। Thank you.
अरे कहाँ हिँडेको? आज शनिबार, त्यही माथि तिहार, तसित यसो रमाइलो गरौँ भनेर आएको त टुरिस्टहरूले नाउ खोज्दै छन् रे के दाइ, जति पैसा पनि दिने रे, अब यसो बेला मौकामा त कमाउनु पर्यो नि। यो तँलाई पैसा कमाउने सुर चाहिँ कहिलेदेखि चढ्नु थाल्यो? किन चाहियो त्यत्रो पैसा? अब दाइ त्यो म्याडमलाई उसको देश पठाउने भनेर बाचा गरेका छौँ। पीर्तिको कुरा गरेको मैले पनि त्यही कुरा गरेको त लजाउँदै बस, अर्को आएर उडाइदिन्छ अनि ठिक पर्छ तँलाई। आम्मै लहेर यो लाटो ठाटिएर हिँडेको लाटो भन्नै हुँदैन यसलाई। ल ल त बाठो कहाँ हिँडिस्? राम्री केटी पो भन्छ यसले त कि म्याडमलाई खोज्दैछ यसले। को म्याडम? किन चाहियो? के टिका? आज त भाइटिका होइन? म्याडमबाट भाइटिका लाउनु पो आएछ। झन्डै तँलाई हामीले अर्को सम्झौँ बिचरा। तपाईँ म्याडम, यो तपाईँको हातबाट भाइटिका लाउन आएको रहेछ। ला अब के गर्नुपर्छ? मैले अब के गर्नुपर्छ नि? सात रङको टिका, सयपत्री फुलको माला लाइदिनु पर्छ, मिठो मसिनो खुवाउनु पर्छ। खाना त खुवाउला तर टिका माला अहिले कहाँबाट ल्याउने? अहो यो लाटो त सम्पूर्ण तयारी गरेर पाएको रहेछ त। तर लाटोलाई माइती मान्नु सक्नुहुन्छ के म्याडम? तपाईँले त मलाई बचाउनु भएको, माइती किन नमान्ने? म आजदेखि तपाईँलाई दाई भन्छु है ल। किन रुनु भएको? रुनु हुँदैन है। ए सफा भन्छ यस्तोलाई भन्छ क्या? सिधा आयो एउटा सम्बन्ध बनायो चेली माइतीको। तेरो मन सफा छैन। मेरो मनमा पाप छ त? होइन पाप होइन, पिरती छ म्याडमको लागि, पिरती। त्यस्तो केही छैन है दाइ। ए अनि त्यो म्याडमले बोलाएर आऊ भाइटिका लाऊ भने जान्छस्? के भाइटिका? के सुनिनस्? भाइटिका लाउनु आऊ भने जान्छस्? अब त्यो म्याडमको मनमा त्यस्तो छ भने त सोधिदिउँ गएर। हुन्छ होइन सोधिदिउँ। हुन्छ गरि नि अझैले है यतै पनि देखाउँदैछ। लौ मार्यो अबुई, तैँले मेरो सब सपनाहरू भत्ता भुङ्गो पार्दैछ गर्ने। तँलाई त पाप लाग्छ, त मर्छस् मेरै हातबाट मर्छस्। तँलाई त म यो चुनाव माफै गर्दिन। पख पखलास गर्ने पखलास तँलाई पर्खिरहेछु। मैले तपाईँलाई भने दाइ, तैँले देखेको सबै सपनाहरू पुरा गरिदिन आएकी त्यो म्याडम, तेरो जिन्दगीको गोरेटोमा जा गएर भन। आँखा भरिका सपना, मुटु भरिका चाहना, साँचेर गोरे ठोमा आयो कि सजै दिन। अंगालो भरी संगाली जिंदगी, छल्की रहेका छालहरूमा जुनी जुनीको तिर्सना हो, लहर खेल्दै रहरहरूमा हो, आयो कि तृष्णा मेटाउन।
अंजुले भरे संगाले जिंदगी तिरखाइ रहे छु यो किनारा हो अञ्जुलि भर्न सकिन हो त्यो मन भित्र के होला हो चिहाइ हेर्न सकिन परालियो मन सोचेर जिंदगी आँखा भरी का सपना मुठू भरी का चाहना साँचे गोरे टोमा आयो कि सजय दीना अंगालो भरी संगाली जिंदगी बधाई छ तिमीलाई छोरा भयो तर अलिक याद गर्नुपर्छ है सुन्नुस् न त्यो डाक्टर साहबले के भन्नु भएको तर दुईजना ठीक छ हैन ठीकै छन् यो लिस्ट लिनुस् यसमा सामानहरू लेखेको छ लिएर आउनुस् है ल ल हेर ल छोराको बाउ कुरो सिद्धि गर्ने कुरो कसरी सकिन्छ यसले बिहा भोज पनि खुवाएन यसले के भन्ने भोज पनि खुवाएन यसले त्यो अर्को के भन्ने भोज पनि खुवाएन अब यो सबै कुराको भोज चाहिँ यसको छोराको न्वारानमा खानुपर्छ अनि पो कुरो सकिन्छ तालमा डुङ्गा बगेसरी बगिरहे छ जिन्दगी मरुभूमिको पानी सरियो मृग तृष्णा भो जिन्दगी तालमा डुङ्गा बगेसरी बगिरहे छ जिन्दगी मरुभूमि को पानी सरियो मृग तृष्णा भो जिन्दगी थोपा थोपा साँचेरा जिन्दगी आँखा भरी का सपना मुठु भरी का चाहना साँचे गोरे टोमा आयो कि सजय दिन अंगालो भरी संगाली जिंदगी
अरे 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 यो सानो मान्छे मेरो बोटमा के गर्दै छ? किन चलाको ठुलो बोट? अनि म ठुलो भइसके नि त। ए तिमी ठुलो भइसक्यौ? हेरौ कति ठुलो भयो। तिमी कति वर्ष चाहिँ ठुलो भयो? कति वर्ष पुग्यो तिमी? तीन वर्ष। अरे बाप रे, तीन वर्ष? ल तीन वर्ष पुगेको छौ, चकलेट खाऊ। अर्को केटाकेटीले धेर चकलेट खानु हुँदैन, एउटा मात्रै खानु पर्छ, दाँतमा किरा लाग्छ। अनि दुईटा चाहिँ किन चाहियो? ए तिम्रो बाबाले पनि चकलेट खान्छ? मेरो बाबा बच्चा जस्तै त हो। अच्छा, बच्चा जस्तै हो। ल एउटा कुरा भन त नानु, तिमीलाई तिम्रो आमाको बढी माया लाग्छ कि बाबाको? दुईटैको। होइन होइन, एउटाको चाहिँ अलिकति अलिकति बेसी माया लाग्छ होला नि, त्यो चाहिँ को हो त? बाबा। अच्छा, किन बाबा? किनकि मेरो बेस्ट फ्रेन्ड हो नि त। ओह, तिम्रो बेस्ट फ्रेन्ड आयो। ए नानो। यस बाबा। छैन। अरे बाप रे बाप, चकलेट तर एउटा मात्रै छ। ला अब कोले खाने कोले हेर्ने? आइडिया, एकपट्टि तपाईँ एकपट्टि म। एकपट्टि तपाईँ एकपट्टि म। यो लाछी यसले भन्नु सकेन अरे, भन्दैन कुनै अरे। अब हामी भन्यौँ भनेदेखि कुरो टेन्सनको हुन्छ? टेन्सनको होइन, कुरै सकिन्छ नि। चुप लाग्न, यो लाछीको कुरा गर्न लाछीको। ए गर्ने के दाई, तपाईँ मलाई घरिघरि लाछी नभन्नुहोस् है, नामर्द लाछी नभन्नुहोस् है। म कसैसँग किन डराउने? डराउँदिनँ म कसैसँग। डराउँदैन रे नि त। ए यो यसले परि परि जस्तै बुढी माग्यो, भगवान्ले यसलाई पठाइदिए, मैले पनि फर्काइवरि सँगै राखिदिएँ। तर त्यो भनेन रेले के भन्छ नि, त्यो आई लभ यु कि के हो कि, म त के भन्नु पनि आउँदैन। यसले भनेन अरे, थुक्कला चाहिँ थुक्का। म अहिले एक्लै गएर कुरा छिनिदिन्छु के? कुरा छिनिदिन्छ अरे नि त। अहिले लोप्पा खुवाइदिन्छु, यसले भन्दैन। त्यसो हो, म अहिले गएर सब कुरा फाइनल गरिदिन्छु। अहिले फाइनलै गर्छ रे नि त। फाइनल भनेपछि फाइनल फाइनल टेन्सनमा ग फाइनलै रे नि त आज। ए केटा, तिमीहरू जाओ त, यो अलिक मातेको छ, यो भित्र गएर कुरा चाहिँ गर्छ, तर उल्टो उल्टो कुरा गर्नु थाल्यो भने चाहिँ कोठाला साँतेर बाहिर निकाल्नु अनि म कहाँ ल्याउनु। त ठिक ठिकै कुरा गर्नु थाल्यो भने चाहिँ मेरो एक इलिजानले काम गरेछ भन्ठान्छु। अरे हिमाल, ए नमस्ते। सन्जय के भयो बाबा, तपाईँ यति बेलासम्म कहाँ जानुभएको थियो? म तपाईँले चकलेट दिनु पर्खिरहेको थिएँ। ए लिनुहोस् चकलेट। थ्याङ्क यू। त्यो बाबा त मातेको छ, क्या हो? होइन है, कसले भन्यो? आमा, आज म बाबासित छु है। बाहिर जाडो छ छोरा, चिसो लाग्छ। अनि बाबालाई पनि जाडो हुन्छ नि,
त्यस बाबाले पनि सँगै सुतौँ। अरूहरूको त बाबा आमा सँगै सुत्छन् रे त। जुखेत सानो छ, त्यहाँ दुईजना मात्र अटाउँछ। तर तिम्रो बाबा सँगै सुत्नुहुन्न। सुत तिमी। गुड नाइट बाबु। गुड नाइट बाबा। गुड नाइट। कुरो टेन्सनको छै क्या? कुरो सुरु गरेको छैन, कति टेन्सनको हुन्छ? चुप लाग्यो नि त। खै अलिकति पनि इसारा दिदिन त, कसरी भनौँ? म पट्टि हेरेर अलिकति लजाइदिए पनि कुराको टेन्सन सुरु गर्ने थिए। कताबाट सुरु गरौँ कताबाट? म्याडम, एउटा कुरा भन्नु थियो, राम्रो नराम्रो जस्तो भए पनि बोल्न सम्झिनुलाई। भन्नुहोस् न। खाना खानुभयो? ठिक, खाना खानु हो भन्दैछ यार। टेन्सनमा भने क्या हो, अर्को चरणमा भन्छ कि पढ्न एकछिन पखाइ सुन्नु पर्दैन। नानु सुत्यो? नानी सुत्यो पो भनेर भन्यो भाइ, टेन्सनमा छ नि त्यो, एकछिन तै भन्छ कि। म आज भनेरै छोड्छु। म्याडम, आज म तिमीलाई जिनी भन्छु। समाजको अगाडि हामी लोग्ने स्वास्थ्य जय भएर बसेका छौँ, तर वास्तवमा हामी तालको दुई किनारा भएर बस्छौँ। अब त म नानु बाबु र तिमी बिना यो संसार सोच्न पनि सक्दिनँ, बाँच्न पनि सक्दिनँ। तिमी पनि मलाई माया नै गर्छौ होला। होइन, श्रद्धा गर्छु म तपाईँलाई, आदर गर्छु। मेरो आदर र श्रद्धाको कसरी तपाईँले यस्तो गलत मतलब लगाउनु भयो? मेरो मनमा त कहिले पनि यस्तो भावना आएन कि यतिको लागि मलाई यहाँ रोकेको। तपाईँले त मलाई 50,000 रुपियाँ जम्मा गरेर मेरो देश पठाइदिन्छु भनेर वचन दिनुभएको थियो, होइन? मलाई कुनै वचन याद छैन जेनी, मलाई कुनै वचन याद छैन। म तिमीलाई बिहे गर्छु जेनी। हिमाल, होइन रहेछ। के भयो? के भन्छु भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् न। मैले 50,000 जम्मा गरिसकेँ म्याडम, त्यो वचन दिएको। पहिले बुझे, 50,000 रुपियाँ मेरो देश फर्किने भाडा। हेर्नुहोस्, मैले तपाईँको मन दुखाउनु खोजेको होइन म्याडम, त्यो कणी दाईले भनेको। अब हामी कतिन्जेल तालको दुई किनारा भएर बस्ने, त्यही भएर यो 50,000 जम्मा गरेको भनेको। अब नानु बाबु, यो तपाईँले न्यानो छारिदिएर मैले मेरो देश, मेरो घर सबै भुलिसकेकी थिएँ। 4 वर्ष बितिसकेछ, आज फेरि देश सम्झाइदिनु भयो। थ्याङ्क यू हिमाल, म जाने तयारी गर्छु। थुक्क, कुरै उल्टो पारे मैले। ए तेरिका, हेर म बोलेको होस् ठेगानमा भए पो। म्याडम, तपाईँले भुल सम्झिनु भयो, मैले खास कि अर्को त्यो के भन्न खोजेको भने, आज यसले कुरो चाहिँ सिध्यायो तर उल्टो सिध्यायो, बुझिस? कर्णिन्दालाई भन्नु पर्छ। फाइनल गर्छु भन्थ्यो, तपाईँ रिसाउनु भयो म्याडम? होइन हिमाल, तपाईँको नाम मात्र हिमाल होइन, मन पनि हिमाल जस्तै छ। तपाईँले मनमा कुनै प्रकारको चिन्ता नलिनु, मलाई तपाईँसँग कुनै गुनासो छैन। एक न एक दिन त जानै पर्ने रहेछ। गुड नाइट। कुरै उल्टा गरेँ मैले, होइन
भोलि भन्छु भोलि, नत्र कर्ण दाईलाई भन्न लाउँछु। कर्णले भन्नु कुरो सिद्धि गर्ने क्या यार? कर्ण दाई के गर्यो, बोर गर्छ यार। बेवकुफ भन्दै थिएँ नि कुरो टेन्सनको छ भनेर, मैले नि भनेको थिएँ नि कुरो सिद्धि हो भने। त्यो सबै चिज मैले गरिदिनु पर्ने के भन्यो रे यसले? खाना खानु भयो भन्यो कुरो सिद्धि हो नि। ओए ओए चकमके त झुट नबोल है, नानु सुतो पनि भन्यो। ए लाबरे मैले त्यस्तो चाहिँ भनेको छैन है। अरे मूर्ख, त्यो सबै त ठिकै थियो, तैँले 50,000 रुपियाँ जम्मा गरे पनि भनेछस् नि। गर्ने दाई यिनीहरू झुट बोल्दैछ गर्ने दाई, मैले त्यस्तो चाहिँ भनेको छैन। के भन्न खोजेको तैँले? हामीले 50,000 रुपियाँ जम्मा गरिदिउँ, तपाईँको भाडा, तपाईँ बच्चा बोकेर आफ्नो घर जानुहोस् भन्न खोजेको? कन्या दाई हेर्नु न कन्या दाई, आत्तै आएन क्या कन्या दाई, साँच्ची हो भने दाई तपाईँ मेरो दाई जस्तो मान्छे होइन दाई, तपाईँ भनिदिनु है दाई प्लिज, के तपाईँ भनिदिनु। हेर त हेर त केटा, उसको ताल हेर त प्लिज, के दाई प्लिज। हिमाल हिमाल के भयो? सुन्नुहोस् न हिमाल, वास्तवमा म हेर्न चाहन्थे तपाईँ हामीलाई नानु बाबुलाई कति माया गर्नुहुन्छ भनेर। यस्तो नगर्नु पर्ने थियो म्याडम, मसँग यस्तो मजाक नगर्नु पर्ने थियो। मेरो मायाको परीक्षा नलिनुहोस्, नलिनुहोस् मेरो मायाको परीक्षा। म तपाईँहरूलाई एकदम माया गर्छु, एकदम माया गर्छु, तर तपाईँहरूले के सोध्नुहुन्छ मलाई थाहा छैन। मलाई तपाईँहरूको एकदम माया लाग्छ, आफूभन्दा पनि बढी। बाबा तपाईँ किन रिसाउनु भएको? रिसाउनु हुँदैन त। तपाईँ हामीलाई माया गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ, हामी पनि माया गर्छौँ, तर माया लाग्यो भन्दैमा नानुलाई काखमै राखेर त हुँदैन नि। उसले अब तपाईँको काख छोडेर जानुपर्छ। नानुको फ्युचरको लागि अब तपाईँले उसलाई पठाउनुपर्छ। कहाँ? स्कुल। नानुको अब स्कुल जाने बेला भयो, उसलाई कुन चाहिँ राम्रो स्कुल छ त्यहाँ एडमिट गराइदिनुहोस्। नेपालमै? त्यसो भए त्यसो भए म भोलि गएर उसलाई ठुलो स्कुलमा भर्ना गर्छु। म काठमाडौँको एउटा ठुलो स्कुलको प्रिन्सिपललाई चिन्छु, ठुलो स्कुलमा पढ्छ हाम्रो नानु बाबु, हाम्रो नानु, हाम्रो बच्चा।
हाम्रो नानु बाबु, हाम्रो बच्चा। कुरो बुझिस? बुझे। स्याबास स्याबास। के बुझिस? त्यो नानु बाबुलाई ठुलो स्कुलमा हाल्ने रे के? ए त्यति मात्रै बुझिस? त्यति मात्र भनिन्, त्यति मात्र बुझे। कुरो टेन्सनको छ, कुरो सक्यो जस्तो छ। यसलाई म कसरी बुझौँ? यसलाई म गोदेर बुझाउँछु। फुल पनि माया भो, पात पनि माया भो, दिन पनि माया भो, रात पनि माया भो, हर पल जीवनमा माया नै माया सजियो। फुल पनि माया भो, पात पनि माया भो, दिन पनि माया भो, रात पनि माया भो। फुल पनि माया भो, पात पनि माया भो, दिन पनि माया भो, रात पनि माया भो। लाली गुरास टाफे मुनाल सबे माया भो, आमल छाया जुन तारा सबे माया भो, हर पल जीवन मा माया ने माया सजियो। पल पनी माया भो, किनारनी माया भो, अंग पनी माया भो, नानी माया भो। तिरसना चाहना सब माया भो, माया समझना तिरसना सब माया भो, हर पल जीवन मा माया लुको माया सजियो। फुल पनि माया भो, पात पनि माया भो, दिन पनि माया भो, रात पनि माया भो, हर पल जीवन मा माया ने माया सजियो। ठिक छ, तपाईँले आफ्नो सन्तानको लागि शिक्षाको निम्ति मरिमेट्नु साह्रै राम्रो कुरा हो। हाम्रो स्कुलमा 50 गरिब विद्यार्थीहरूको लागि निशुल्क फ्री एजुकेसनको व्यवस्था छ। म त्यही होइन सर, म फिस तिर्छु मतलब तिर्न सक्छु सर यति हो कि नानु बाबुले राम्रो पढ्नुपर्छ। ठिक छ, स्कुल फी तपाईँ तिर्नुहोला, होस्टेल फी म फ्री गरिदिउँला। हस्टल? नानु बाबु हस्टेलमै बस्नुपर्छ त के? पोखराबाट डेली बच्चालाई यहाँ ल्याउने, होस्टेलमै राख्नुपर्छ। म बिना बस्न सक्दैन त नानु बाबु। बच्चा चाहिँ होइन, तपाईँ सक्नुहुन्न जस्तो छ। एनिवे जानुहोस्, बच्चालाई लिएर आउनुहोस्। हुन्छ सर। Thank you.
यस्तै हुन्छ मेरो नानु। थैंक यू बाबा, मलाई यो स्कुल मन पर्यो। मलाई यो स्कुल र स्कुलको साथीहरू साह्रै मन पर्यो। अब म यही बस्छु ल। अब तपाईँ र आमा भित्रै सुत्नुहोस् है, बाहिर कस्तो जाडो हुन्छ। यस्तै बोल्छ होला मेरो नानु। ए नानु, तिम्रो स्कुल है? नानु, म्याडम कहाँ गएछन्? नानु, कने दाई यो पनि आइपुगेछ, बस यसलाई पनि हालिदे खाना म। खै माल, के भयो के भयो, कसरी भन्ने? कुरो टेन्सनको छ हिमाललाई, कुरो सकियो जस्तो छ हिमाल। हे हिमाल, तैँले त्यो म्याडमको कुरा बुझिनस् भनेर हामीले तँलाई कुट्यौँ, पानीमा चोबल्यौँ, तर कुरो नबुझ्ने हामी रहेछौँ। हामी पटमूर्ख रहेछौँ कुरो नबुझ्ने। अब कुरै नबुझेपछि कसको भाउको के लाग्दो रहेछ? तिनजना मातेर झ्याप भएर बसिया रहेछ। के कुरा सोध्नको, के कुरा भन्छ यार? ती घरमा छैनन् के? म्याडम पनि छैन, नानु बाबु पनि छैन, र खोज्दै हिँडेको कहाँ छन् तिनीहरू? गए गए तेरो जिन्दगीदेखि गए तिनीहरू, जान्दे के फेर्न टुप्पो कुरा गरेको खन्द कुरा के हो खुलास्त भन्नुहोस् त। अब तेरो त्यो म्याडम ए भन्दिन है हिमाल दाई, कुरो टेन्सनको छ। हिजो हामी बजारमा आउ नानु। नमस्ते, हेलो हेलो। यो किन्दै थिए। वाह, टोपी कसको लागि हो? उहाँको लागि। बिहे चाहिँ कन्फर्म होइन त म्याडम? हामी त ढुक्क छौँ है, अब कुरो टेन्सनको छैन। बाई अङ्कल। बाई बाई। दुलै त रेडी नै भइसकेको रहेछ नि त, अब टेन्सन चाहिँ दुलाको। हामीले त त्यही सोचेका थियौँ तिमीसँगै बिहा हुने हो भनेर, तर कुरो टेन्सनको रहेछ। के? तर हामीले एउटा अनौठो कुरा देख्यौँ, त्यो म्याडम पुरै दुलैको लुगामा थिए, मेकअप पनि पुरै गरेकी थिए। एउटा मान्छे पुरै बेहुलै भएर टाई सुट कसेर आयो, उसैलाई पर्खिराखेको रहेछ, झ्याम्मै अँगालो मारे दुइटैले, अनि दुइटैले एक आपसमा हेराहेर गरे, अनि त्यहीसँग पोइ लगाए। त्यसपछि हामी सिधै कर्ण दाईका आयौँ र सबै कुरा कर्ण दाईलाई भन्यौँ। अनि कर्ण दाई, तपाईँ सोध्नु भएन त्यो मान्छे को हो भनेर, नानु बाबु र म्याडमलाई कहाँ लगेको भनेर? अब खोज्यौँ नि, हामीले सबै ठाउँमा खोज्यौँ। खोज्दै जाँदा लास्टमा हामी त्यो लेक प्यालेस भन्ने होटेलमा पुग्यौँ। त्यहाँ पुग्दाखेरि त त्यही मान्छेसँग गाडीमा गइहाले। यसरी गई त्यो आइमाई किनारालाई छोडेर, खोला बगे झैं मेरो जिन्दगीबाट, त्यो मेरो नानु बाबु कति खोज्यो होला मलाई, मैले पनि कति खोजे। साह्रै निष्ठुरी त्यो म्याडम भन्ने आई माई। अनि त्यसपछि के भयो? त्यसपछिको मेरो जिन्दगी यस्तै हो एक्लै। त्यसको जिन्दगी के भयो, कहाँ गई थाहा छैन। त्यसपछिको कहानी यो डायरीमा छ। बुलटी पे
पाई सुटो कई मन में पस्तो रहे छा माया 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 ये सितो हो दो रहे छा ये सितो हो दो रहे छा चार जनता को निम्ति आफ्नो छाती में गोली थापेर फांसी को फंदा में चढ़े यह माटो पवित्र बनाएर जाने आत्मा को नाम हो सही देखे शहीद को परिवार को कल्याण र दुर्दशा अनिश्चितकालीन बंद को घोषणा करछौं यो देशमा यदि यो जवान शरीर में जोश र जांगर बंद गर्ने भने बंद गर यो देशमा भएको अन्याय र अत्याचार बंद गर भ्रष्टाचार सक्षम बंद गर जगरौ हात बढाऊ ती सबै बाचाहरूमा जेनीको कथा यहाँदेखि मोडिन्छ। उनले सोचेको जस्तो हुन सकेन उनको जिन्दगी। उनले सजाएको सबै सपनाहरू हिमालको लागि भए पनि त्यो पूरा हुन सकेन। त्यस दिन कर्ने दाइसित तपाईँहरूको जोडी त भगवान्ले बनाएर पठाएका हुन्। नत्र हिमाल कहाँको, तपाईँ कुन देशको, त्यो सानो नानु बाबु कसको, र पनि तपाईहरू एकअर्काको लागि बनेको, यो सानो सुन्दर संसारको लागि बनेको। अब यो सानो संसारलाई सुख शान्ति र आफ्नो माया र ममताले सजाउनुहोस् म्याडम। भाग्यले त तपाईँलाई साह्रो छलेको छ म्याडम। अब भाग्यले पनि ईर्षा गर्ने घर बनाउनुहोस्। हाम्रो आशीर्वाद तपाईँलाई। थ्याङ्क यू। Yeah.
कुरो सक्यो कि क्या हो तिमीलाई जिउँदै देखेर आई एम सक जेनी म सोच्न सकिरहेको छु भन्छु बाबा सबै कुरा भन्छु पहिला मलाई राम्ररी हेर्न त देऊ तिमी जिउँदै रहेछौ जेन यु आर अलाइभ एक्सक्युज मी तपाईँ को हो ओहो पहिला तपाईँ भन्नुहोस् तपाईँ को हो मेरो छोरा तपाईँ को हो म तिम्रो मम्मीको साथी अमेरिकामा हाम्रो घर सँगसँगै थियो हामीहरू सँगै खेलेको सँगै हुर्केको म तिम्रो नटी मम्मीको फ्रेन्ड बबी बबी अङ्कल यहाँ बबी मलाई त विश्वासै लागेको छैन तिमीलाई यहाँ देखेर तिमी पोखरामा कसरी आइपुग्यौ हिँड जाउँ होटलमा सबै कुरा भन्छु कम अन आऊ जाउँ हिँड ए हेरे अङ्गालो मारेरै गयो नि त हो कुरो सक्यो जस्तो छ है होइन यो को चकमा के हिरो हो कि भिलन हो कहानी बुझिएन नि है त तिम्रो कथा र रोजीको भनाइ त एकदमै मेल खाएन रोजीले उता गएर के भने थाहा छ तिमीलाई तिम्रो र रोनालको बिचमा सधैँ झगडा भइरहन्थ्यो अरे त्यो दिन पनि तिमीले जबरजस्ती रोनाललाई ऱ्याफ्टिङको लागि लग्यो अरे र नदीको बिचमा पुगेपछि तिमीले धक्का दियो अरे वेट पुरा कुरा सुन त्यसपछि तिमी पनि अत्तालिएर पानीमा जम्प गर्यो अरे र तिमीलाई पानीले बगायो अरे सर कफी ठिक छ त्यहाँ राखिदिऊ थ्याङ्क यू आफ्टर द्याट त्यही बेलामा तिम्रो बाबा पनि अत्तालिएर पानीमा जम्प गर्नुभयो अरे वेट वेट अनि तिम्रो बाबाको पनि सफोकेसनले डेथ भयो अरे कसले भने तिमीलाई पापाले ऱ्याफ्टबाट हामफाले भनेर पहिलो कुरो म र रोनाल्ड कहिले पनि झगडा गर्दैनथ्यौँ दोस्रो कुरो त्यो दिन पापा होटलमै बस्नुभएको थियो हामीसँग हुनुहुन्न थियो मेरो डेथ भएको कुरो सुनेपछि उहाँको हार्ट अट्याक भयो अरे त्यो पनि मैले सुनेको मात्र तर उहाँको डेथ सर्टिफिकेटमा सफोकेसनले डेथ भएको छ हार्ट अट्याकले होइन त
तर यो सब कसरी थाहा भयो तिमीलाई? यो सम्पूर्ण केस म ह्यान्डल गर्दैछु। रोजी म्याडमले यो केसको लागि मलाई सलिसिटर अपोइन्ट गर्नुभएको छ। उसैले त मलाई यहाँ लिएर आएकी। तिम्रो ड्याडी मर्नुभएको त प्रुफ भयो, तर तिमी मरेको प्रुफ त भएको छैन नि। हो, त्यसैले तिम्रो डेथ सर्टिफिकेट लिन यहाँ आएको। पायौ त तिमीहरूले म मरेको सर्टिफिकेट? अँ, यहाँको पुलिस स्टेसनबाट सिडिओ कहाँ गएछ? फाइनल एप्रुभको लागि काठमाडौँ पठाएको छ। त्यसो भए रोजी चाहिँ खोइ? रोजी चाहिँ अघि 4 बजेको फ्लाइटमा काठमाडौँ गइसके र भोलि बिहान 8:30 को फ्लाइटमा लन्डन हुँदै अमेरिका जाँदैछ। म चाहिँ 2-4 दिन पछि जान्छु भनेर यहाँ बसेको। तिमी हराएको ठाउँमा तिमीलाई सम्झन मन लाग्यो। अमेरिकामा सँगै हुर्क्यौँ। ती दिनहरू याद आए, खै धेरै कुराहरू याद आए। कतै रोजीले यो सब मेरो प्रपर्टीको लागि? त्यस्तो हो भने अब रोजीको केही पनि चल्दैन। सारा प्रपर्टी त तिम्रो नाममा छँदैछ। डोन्ट वरी जेनी, बरु जाने तयारी गर। बबी, सायद यो ठाउँ छोडेर अब म कहीँ जान सक्दिनँ। म हिमालय छोड्न सक्दिनँ। आमा खाइसके। बबी, म र हिमाल बिहे गर्दैछौ। तिमीलाई अचम्म लाग्छ होला कि म कसको वाइफ, ऊ कसको बच्चा, हिमालको। तर हामी तिनजनाको सुन्दर संसार छ। हिमालले हामीलाई साह्रै माया गर्छ। He loves us. Anyway, के त्यो सारा प्रपर्टी रोजीको नाममा गर्दा हुन्छ? No! त्यो प्रपर्टी अब नानुको हो। म रोजीलाई भेट्छु। हेर जेनी, रोजीलाई भेट्ने भने हामी हिँडिहाल्नुपर्छ। रोजीलाई भेटेपछि सबै कुरा क्लियर हुन्छ। मेरो सानो अफिसियल काम छ, त्यो सक्ने बित्तिकै हिँडौँ न। जाउँ, हिमाल पनि काठमाडौँ गएको छ, ऊ पनि भोलि आउँछ, हामी पनि भोलि आइ त हाल्छौँ। तिमी यतिकै जाने? अँ जाउँ, म यतिकै जान्छु। हेलो, अँ भाइ, म आज चेकआउट गर्दैछु, मेरो बिल्सहरू रेडी गरिदिनु। अँ साँच्ची, काठमाडौँसम्मको लागि एउटा ट्याक्सी पनि भनिदिऊ है। अँ, म राति नै जाँदैछु। थ्याङ्क यू। बस जेनी, नानुलाई कम्फर्टेबल राख। ओके। ओ म्याडम, ओ म्याडम, कस्तो नरोकी हिँडेको। प्लिज कम इन सर, दिस इज योर रुम। सागर यता राख त। माय गॉड, पोखरा भन्दा त काठमाडौँ निकै जाडो रहेछ है भाइ। जाडै छ सर यहाँ। ओके सर, केही चाहियो भने भन्नुहोस् है। बाइ द वे, रोजी म्याम 202 हुनुहुन्छ? रुम त चेन्ज गरेको छैन नि। त्यही रुममा हुनुहुन्छ। गुड नाइट सर। ओके, गुड नाइट। तिमी रेस्ट गर्दै गर, म रोजीलाई भेटेर आउँछु। Do not disturb. के भयो बबी? रोजीको रुममा डोन्ट डिस्टर्बको ट्याग रहेछ। डिस्टर्ब गर्न पनि भएन, के गर्ने? बिहानसम्म पर्खिनु पनि सकिँदैन। यस, डिएसपीसँग एकचोटि कन्सल्ट गर्नु पर्यो। उसैसँग सर्टिफिकेट पनि छ। डिएसपी? अँ, डिएसपी विशाल। पहिला पोखरामै थियो नि। तिम्रो केस पनि उसैले ह्यान्डल गरेको त हो नि, थाहा छ तिमीलाई? त्यति बेला सायद ऊ इन्सपेक्टर थियो होला।
कहाँ गयो त्यो मान्छेको नम्बर? साह्रै हेल्पफुल मान्छे छ। हेलो डिएसपी साहब। बोल्दैछु। नमस्ते, सरी है लेट नाइट डिस्टर्ब गरेँ। म बबी बोल्दैछु। एक्चुली त्यो युएसएको जेनीको केस थियो नि सर, डेथ सर्टिफिकेटको। ए त्यो डेथ सर्टिफिकेट रेडी छ? त्यो क्यान्सल गर्नुपर्ने भयो सर। कुन जेनीको? हो मिस जेनीको। ऊ त मरिसकी होइन, अनि किन क्यान्सल गर्ने? सी इज लाइभ। व्हाट? सी इज लाइभ? हो उनी अहिले मसँगै छिन्। तपाईँसित त्यही छिन्? मिस्टर बबी तपाईँ एकछिन आउनु सक्नुहुन्छ यहाँ डिएसपी कार्यालयमा? अफकोर्स सर, म आइहालेँ। जेनी अब तिमीले कुनै टेन्सन लिनु पर्दैन, म डिएसपी कहाँ जाँदैछु, तिमी रेस्ट गर्दै गर, एभ्रिथिङ विल बी अल राइट। म आइहालेँ। रोजीले यो सब किन गर्दैछ? यत्रो वर्ष मेरो सोध खोज किन नगरेकी? कतै यो रोजीकै षड्यन्त्र त होइन? हो मिस्टर बबी, यो केस म पोखरामा हुँदा मैले नै ह्यान्डल गरेको र मलाई डिटेलमा थाहा छ, र अब फर्दर के गर्ने त्यो माथि हामी डिस्कस गरौँला। तपाईँसँग के कुरा लुकाउनु? जेनीको बाबाले जेनीको बिहे मसँग गर्न चाहनुहुन्थ्यो, तर बिचमा यो रोजीले रोनाललाई लिएर आई। आई डोन्ट नो किन, यो सब रोजीको कन्सपिरेसी जस्तो लागिरहेछ। मेरो जीवनको चार वर्ष बर्बाद पारेर त डोन्ट डिस्टर्बको ट्याग लगाएर आनन्दले सुतिरहेकी छस् रोजी? तैले सपनामा पनि सोचेकी छैनस् होला म जिउँदैछु, जिउँदै। होइन, म अहिले भेट्छु त्यसलाई। मेरो डेथ सर्टिफिकेट लिन आएकी हगि? आई एम अलाइव, म जिउँदै छु। डु यु रिमेम्बर मी? के चिनिनस्? जेनी, जेनी, ओ माय गॉड, गेट अप, गेट अप, गेट अप। व्हाट? Can't be. Jenny, I can't believe this. Ronald? Yeah? We are in trouble. Yeah. I'll kill you.
सही मालिश नहीं ले। तलाई मेरा प्रॉपर्टी चल गया। आह यू चाइल्ड वूमन। यू बिच। यू तो विदेशी हो। तब तो नेपाली हो उसकी। तलाई अलग कदी पनी लास्ट लाख ना। Get out of here! You crazy woman! Just get out of here! Leave! Leave! Get out! Get out! Get out of here! Get out of here! Well, now you're really gonna die! I thought you were dead before! Well, now I'm really gonna kill you! You can't kill me! How's it feel to know you're gonna die? Is everything turning black? Goodbye, Jenny! Goodbye for real this time, Jenny! Just get her! With pleasure! I don't want to leave you! I don't want to leave you! You! Ronald, Ramra swimming jatacha. You stop the hamro game to your kill. What can you do now? Tolai thate na tero property ko lagi yo kill thyo. He? Malai bitch manchasta? You are bitch. Tai ho. Take this. Malai bitch manchasta? Tero baula maile mukh thunera mareko? Ke garchasta? What can you do now? Tero property ko lagi. Natra bhane tero te puro bausi te ke chai chora tyo sita auno. Listen. अब तेरो डेथ सर्टिफिकेट हाथ लगे पची तेरो प्रॉपर्टी मेरो हुन्छा रमारा रोनाल्ड लाइफ एन्जॉय गर्छौ यू आर फिनिश्ड जेनी यू आर फिनिश्ड व्हाट कैन यू डू नाउ माय लिटिल डार्लिंग यू आर डाइंग दादा अब मर्दै छस गुड बाय डियर गुड बाय तलाई तेरो पापा जान्छ त्यही पुराइदिन्छु तर तेरो पापा जान एन्जॉय गर्नु मारा रोनाल्ड यहाँ एन्जॉय गर्छौ ओके तपाईहरुको समस्याको समाधान भयो र म्यानेजरले रोजीलाई बिहान जान दिदैन र भोलि 8 बजे बिहानै हामी गएर उसलाई अरेस्ट गरौँला ओके मिस बबी वेल अफिसर थ्याङ्क यू सर ओके थ्याङ्क यू ओके सी यू टुमारो ह ओके भेरी इन्ट्रेस्टिङ बॉबी बोला ना कांग्रेचुलेशन जेनी
हामीले सोचेको जस्तै हाम्रो काम पुरा भयो, तिम्रो डेथ सर्टिफिकेट क्यान्सल भयो। मारे कसले मारे आएको थियो यहाँ? रोजी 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 कहाँबाट आइन? रोजी रोनाल्ड फेरि यो रोनाल्ड कहाँबाट आयो? ऊ त मरिसकेको होइन? रोनाल्ड मरेको रहेनछ, रोनाल्ड जिउँदै रहेछ। यु नो बबी, रोनाल्ड र रोजी एउटै बेडमा सँगै सुतिरहेको थियो। मलाई देखेर आत्तियो, मलाई मार्न खोज्यो, मलाई मारिसकेको थियो। तर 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 मैले मारिदिएँ। नो जेनी नो, तिमीले ठुलो मिस्टेक गर्यौ। मैले मारिदिएँ। तिमीलाई थाहा छैन तिमीले कति ठुलो मिस्टेक गर्यौ। इट्स योर बिग मिस्टेक, यु नो। हे जेनी, किन जेनी, जहिले पनि भाग्यले तिमीसित यस्तो किन गर्छ? सधैँ नै तिमीसँग यस्तो किन हुन्छ जेनी? हे जेनी, अब यहाँ रुने समय छैन हामीसँग। अब तिमी यो ब्लड भएको ड्रेसहरू चेन्ज गर त। के गर्ने अब? एकछिन है, यो डोर क्लोज गर है। म नहुन्जेलसम्म नहोला है, क्लोज इट। म बबी, खोला। ल लगाए होला त्यो जोसुकै हो, रोजीको हो, लगाए होला त्यो। के हेरेको झट्टै लगाउनु छिट्टो। मेरो काम दिल्लीको चौलाले गर्न सक्छ। यस, बोला ना तेरे को, तेरा काम हो चुका है, तेरा पासपोर्ट मेरे हाथ में पड़ा हुआ है। हेलो हेलो चावला, तू मेरे को बाद में फोन कर। हाँ हाँ भाई, चावला बोल रहा हूँ। मैं नेपाल से बॉबी बोल रहा हूँ। अरे बॉबी भैया, मस्ती है तुम्हारी? कभी अमेरिका, कभी इंडिया, अभी काठमांडू। जय पशुपतिनाथ। तुमसे एक जरूरी काम था। हमसे आलतू फालतू काम कहाँ होता है, जरूरी काम ही तो होता है। बोलो क्या काम है? एक पासपोर्ट और यूएसए का वीजा लगाना है। अरे यूएसए क्या, मंगल ग्रह पे भेज दूं, चांद पे भेज दूं, जुपिटर? अरे जुपिटर अभी शुरू हुआ नहीं, बस सिर्फ जगह देख के पैसा लगता है। पैसे की फिक्र मत कर यार, हो जाएगा। कितना? टिकट का छोड़ के बस 2 लाख। अरे उतना हो जाएगा यार। फिर ठीक है, कितने को भेजना है? एक लड़की है, एक बच्चा है छोटा। बस और कुछ? चलो लड़की का नाम लिखो। अरे नाम में क्या रखा है, कुछ भी बोल दो। फिर भी जेनियस और बच्चे का, हाँ हाँ, नानू, नानू लिखो, हो जाएगा ना? तुम हफ्ते भर में पहुंचो पैसे के साथ, काम हो जाएगा। तो ठीक है, हम लोग हफ्ते भर में दिल्ली पहुंच रहे हैं। ओके ओके भाई, छिटो करो, छिटो छिटो।
ओके हामी यहाँबाट ट्याक्सी लिएर सिधा धङ्गडी गयौँ भने त्यहाँबाट दिल्ली पुग्न नजिक पर्छ। यस यो रोड ठिक छ। नानु बाबुलाई उठाउ है। अँ उठाउ अब। बाबु छोरा जाउँ अब। बाबु के भयो? के भयो फेरि? नानु बाबु कोही कहाँ गयो त बच्चा? दाई दाई तपाईँले एउटा सानो बच्चा देख्नुभयो? कपाल लामो भएको सानो थियो। खै बच्चा त देखिन। कपाल काली थियो। देखिन। जाऊ ट्याक्सी ट्याक्सी एउटा जरुरी सूचना। केही समयदेखि नेपालमै रहँदै आएकी जेनी नाम गरेकी युवतीले पास्कल होटलमा दुईजना विदेशी नागरिकको हत्या गरेर फरार भएकी छिन्। उक्त युवतीले गुलाबी रङको साडी लगाएको र साथमा सेतो सुट लगाएको बबी नाम गरेको एकजना युवक र एउटा बच्चा समेत हुन सक्ने अनुमान छ। उनीहरूलाई कसैले देख्नु भएमा नजिकको प्रहरी चौकीमा खबर गरिदिनु हुन अनुरोध गरिन्छ। अब हामी यस्तो घुम्नु हुँदैन। तिमीलाई त कसैले चिन्दैन। बरु मेरो चाहिँ ड्रेस चेन्ज गर्नुपर्छ। बरु यस्तो गरौँ न, कुनै लजमा गएर बसु। बस जेनी, यो जग्गा एकदम सेफ छ। यहाँ पुलिसले पनि कुनै डाउट गर्दैन। त्यसैले तिमी यहाँ बस्दै गर। म कपडा र खानेकुराहरू लिएर आउँछु। तर बबी, पैसा? पैसाको चिन्ता नलिऊ तिमी। मसँग क्रेडिट कार्ड छ, जति भए पनि झिकाउन। म पनि जान्छु नि। हुँदैन जेनी, बाहिर हामी दुवैजनालाई देख्यो भने डाउट गर्छ सबैले। हेर, तिमी कुनै हालतमा पनि अरेस्ट हुनु हुँदैन। म नानु बाबुलाई जसरी भए पनि लिएर आउँछु। बबी, बाटोमा भेटेको सबै बच्चालाई राम्ररी हेर है। हुन्छ जेनी, मैले नानु बाबुलाई भेट्ने बित्तिकै हामी दिल्ली पुग्नुपर्छ। किन रोको? नरौ तिमी, कुनै टेन्सन नलिऊ। टेक केयर जेनी, माया हाल। उठ, को हो तिमी? किन यसरी दिएको? को हो तिमी? कति राम्रो बच्चा है, एन्जल जस्तो। तिमी छोरी हो? अहा, म नानु बाबु हो। तिमी किन यहाँ सुतेको? म जाऊ, हामी जाऊ, म आमा बाबाकोमा जाने।
तिम्रो बाबा आमा तिमीलाई यही लिन आउनुहुन्छ। जो खेल्नु जो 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 हल्ला गरेको यो बच्चाहरु निन्द्रा लाग्दैन तिमीहरुलाई सुता अब अरे को हो यो बच्चा के भो तिमी हेर्नुस् त के हाँ को हो यो खै आमा हामीले थाहा भएन त अनि कसरी कसरी हो तिमीहरुसित यहाँ गार्डनको बेन्चमा सुतिरहेको थियो दिनभरि हामीसित खेल्यो र साथी भयो उसलाई लिन कोही पनि आएन आमा अन्त हामीले उसलाई ल्याएको हामी उसलाई पालौला आमा कुकुर बिरालोको बच्चा हो र पाल्नलाई यसरी ढुक्क लिएर आएको त्यही त उसको बाबा आमालाई कस्तो टेन्सन होला तिमीहरूलाई थाहा छ मैले त उनीहरूलाई भनेको थिएँ नि नल्याउनु भनेर जानी जानी ल्याएको यिनीहरूले भने नि मैले तिम्रो नाम के हो मेरो नाम नानु बाबु हो तिम्रो बाबाको नाम के हो मेरो बाबाको नाम बाबा हो अनि आमाको मामा तपाईहरु किन हाँसेको तिमी कहाँ बस्छौ तिम्रो आमा बुवा चाहिँ खै मेरो बाबा आमा मेरो बाबा पनि हरायो मेरो आमा पनि हरायो मेरो बडी अङ्कल पनि हरायो म पनि हराए हे भगवान अब म के गरौँ यो बच्चालाई के गरौँ हौ बर्का बर्का म पुलिसमा इन्फर्म गरिदिन्छु सायद उसको बाबा आमाले पुलिसमा रिपोर्ट त लेखाएकै होला आमा आमा बाबुको मा पुर्याइदिनुहोस् न आमा हेलो यस हेलो डीएसपी साहब नमस्कार म दिवाकर
अब सुत है, तिम्रो आमा बाबालाई भोलि भेट्ने है। हस् ल सबैजना सुत। ल सुतौ सुतौ, म कता भन्छु ल। ल सुतौ सुतौ, दिदीले कता भन्छ। यहाँ पो रहेछ, किन आएको बाहिर तिमी? भित्र बस्नु भनेको होइन, बच्चालाई खोज्नु कि तिमीलाई खोज्नु? तिमीलाई बाहिर नजाऊ भनेको होइन मैले? चारैतिर पुलिसले खोजिरहेछ, टेलिभिजनमा पनि तिम्रो फोटो देखाइसक्यो। बाहिर नजाऊ भनेको किन नमानेको? तिमीले मेरो नानु बाबुलाई राम्ररी खोजेन होला, एक एक वटा बच्चालाई राम्ररी हेरेन होला। नानु बाबुले मैले कहाँ कहाँ खोजेन भन त, चारैतिर खोजे कहीँ पनि पाएन। सबमा बस बाघ चारैतिर चारैतिर हेर्छु कि मैले, न भोक छ न प्यास न निन्दा। एउटा बच्चालाई राम्रोसँग हेर्न सक्दैन तिमी? बच्चालाई छोडेर कहाँ मान्छे मार्न गएको तिमी भन त? यो सब तिम्रो भुल हो, इट्स योर मिस्टेक। मेरो मिस्टेक हो, मैले गर्दा यो सब भइरहेछ, मैले गर्दा तिमीले दुःख पाइरहेछौ। छोड्देऊ मलाई मेरो हालमा, म आफै जान्छु नानु बाबुलाई खोज्न। तिम्रो यही बानीले गर्दा तिमीले आफ्नो लाइफलाई नर्क बनाइसक्यौ। कुन बेला कस्तो अवस्थामा कुन कुरा कसरी गर्नुपर्छ केही पनि थाहा छैन तिमीलाई। तिमीलाई यस्तो अवस्थामा छोडेर जान्छु होला, जान सक्छु होला, कसरी भन्न सक्यो यस्तो कुरा? बबी तिमीले मलाई किन नबुझेको? एकपल्ट मेरो ठाउँमा उभिएर हेर। तिम्रो ठाउँमा उभिएर धेरैपल्ट हेरिसके यो जिन्दगीलाई, तर तिमीले कहिले पनि हेरेनौ मेरो ठाउँमा उभिएर। तिमीले त सधैँ मलाई फाल्टु सम्झ्यौ, जस्ट अनवान्टेड, आज पनि अनवान्टेड। तिमीलाई यो थाहा छ कि म तिमीलाई एक्लै छोड्न सक्दिनँ भनेर, अनि तिमीलाई यो पनि थाहा छ कि तिमीलाई मेरो सहायताको खाँचो छ। यु निड माई हेल्प, बट म के गर्छु? पनि नगर, तिमी केही गर्नु पर्दैन, प्लिज। जे गर्नुपर्छ तिम्रो लागि म आफै गर्छु, तर जेनी मलाई यसरी हट नगर, मेरो मन नदुखाऊ तिमी। एउटा बालक अन्दाजी 4 वर्षको रातो भोटो लगाएको लामो कपाल भएको बालक फेला भनेको उक्त बालकले आफ्नो नाम नानु बाबु बताएको छ। सम्बन्धित कुनै पनि व्यक्तिले सबूत प्रमाण सहित फोन नम्बर 372 अनुरोध गरिन्छ। फोन नम्बर फेरि सम्झनुहोस्, 372-835। कोही तो उठाउ यार फोन। हेलो हेलो, अँ नानु नानु बाबु, हाम्रो बच्चा। ए त्यो बच्चा तपाईँहरूको हो? तपाईँहरू आउँदा हुन्छ नि? हजुरको एड्रेस के हो? महाराजगञ्जमा आएर कल्पना निवास सोध्नु होला, तपाईँहरू आउँदा भइहाल्छ। हामी दुवैजना आइहाल्छौँ, हस् इमिडिएटली आइहाल्छौँ, हस् हस्। थ्याङ्क यू भेरी मच। ओ यस यस यस, बाबादेखि तिमीलाई छोडेर कहीँ जान्दैन भयो। यो आइमी त मान्छे मारेर भागेकी हो, टेलिभिजनमा दिएको थियो, पक्कै यही हो। डिएसपीलाई खबर गरिदिनुपर्छ। कसरी हराए तपाईँको बच्चा? कहाँ छोड्नु भएको थियो? समय खराब छ है। हेलो डिएसपी साहब, नमस्कार, म दिवाकर। धन्न हाम्रो नानीहरूले भेटेछन्। कहाँ बस्नुहुन्छ तपाईँहरू? पोखरा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस् न भित्रै, चिया पिएर जानुहोस्। पर्दैन, दुःख नगर्नुहोस्। त्यसै पनि हामी हतारमा छौँ, यो बच्चा हराएकोले गर्दा। एनिवे थ्याङ्क्स अ लट, जेनी जाउँ। तपाईँले त्यसो गर्नुहुने थिएन, ठुलो पाप लाग्छ तपाईँलाई। जाऊ नानी हो, जाऊ भित्र हिँड। मलाई कहिले नजाउनु है ल आमा।
Okay. I will try. Officer, please, ma, tapalai request garchu. Bachcha ko samune Jenny lai arrest nagari dinu hola. Jenny, timro sthiti ma bujhchu. तिम्रो मिस्टेक ले गर्दा तिमीले धेरै दुःख पाए। हामी पर भ्यानमा पर्खिरहेका छौं। फेरि मिस्टेक नगर्नु। जाऊ केटा, भ्यानमा बस्दै गर। बाबा, तिमी अङ्कसँग घर जाँदै गर। म मेरो काम सकेर आउँछु है। नाइ नाइ, म कहीं पनि जान्न। हजुर बाबु, बाबा पर्खिरहँदा होला, अनि फेरि म हरायो भने हराउँदैन। अङ्कसँग जाउँ, बबी नानीलाई लिऊ स्याबास, लिऊ यो चकलेट। अनि हामीसँगै बाबु घुमा जाने जाने, बाबा घुमै जाने आमा। अनि फेरि म हरायो भने म छु, म हराउन दिन्न नि। ओके मारो दिन नि। जिन, आफूलाई सम्हाल, तिमीलाई पर्खिराखेको छन्। अदालतमा जेनीले रोनाल्ड र रोजीलाई मारेको स्वीकार गरेकी छिन्। मृतकहरू र अभियुक्त अमेरिकी नागरिक भएको हुँदा अदालतले यस मुद्दालाई अमेरिकी राजदूतावास मार्फत उतैको अदालतमा सुम्पिने निर्णय गरेको छ। I am sorry, Mr. Bobby. तपाईं केस मैले यहाँ होल्ड गर्न सकिन। It's all right, Naresh ji. तपाईंले धेरै कोशिश गर्नुभयो। Thank you very much. Okay, madam. I am sorry for you. Please, Bishab. हामीलाई एकैछिन छोड्न मिल्छ? Please. Okay. हिँड गर, हामी पर छौँ है। बबी, नानुको भविष्य कस्तो होला? जाने बेलामा एकपल्ट हिमाललाई भेट्न पाए। मेरो विचारमा अब तिमीहरू दुवैजना हिमालको जिन्दगीमा कहिले पनि नफर्क। कहिलेकाहीँ हामीले दिमागले पनि सोच्नुपर्छ जेनी। तिमीहरूलाई हिमालले साह्रै माया गर्छ, होइन? हो, उसले तिम्रो जिन्दगीमा यो सब भएको थाहा पायो भने के हुन्छ सोच त? उसको पनि जिन्दगी दुःखै दुःखले भरिन्छ, कहिले सुखी हुँदैन। तिमी अमेरिकाको जेलमा हुन्छौ, ऊ यहाँ पानी बिनाको माछा जस्तो तडपिरहन्छ। बरु केही नभनी गयो भने तिमीहरूदेखि उसले मन दुखाउला,
तिमीहरूलाई निष्ठुरी सम्झेला अनि समयले घाउ पनि पुरिदिन्छ, तिमीहरूलाई बिर्सी पनि हाल्छ। एक दुई वर्षपछि कुनै अरूसित बिहे गरेर आफ्नो लाइफ त सेटल गर्छ, होइन? जेनी, तिम्रो लाइफ त यस्तो भयो, कमसेकम हिमालको लाइफ त राम्रो होस्। सायद तिमीले भनेको ठीक होला, तर तर ऊ भन्नु बिना कसरी बस्छ? बस्न सक्दैन ऊ। नानु बाबुको भविष्यको लागि तिमीले आफ्नो मन कठोर बनाउनै पर्छ। बरु जेनी, ढिलो हुँदैछ, नानु बाबुसँग बिदा लिइहाल। आमा, आमा, हामी यहाँ किन आएको? घर जाउँ, बाबा पर्खिरहनु भयो होला। मलाई यो लुगा मन परेन। मलाई यो लुगा किन लगाइदिएको? साह्रै कलिलो मनमा ठुलो चोट खप्नु पर्छ बाबा तिमीले। आमा किन रुनु भएको? रुएको होइन बाबा, रुएको होइन। अब तिमी अङ्कलसँग जानु पर्छ है। म घर जान्छु बाबाकोमा। कति दिन भइसक्यो बाबालाई नभेटेको, तपाईँले बाबाको माया राख्दैन। म जान्छु अब बाबाकोमा। हुन्छ बाबा, हुन्छ, घर जाने। तर तर पहिला तिमी अङ्कलसँग जानुपर्छ है। बाबाकोमा हो अनि बाबालाई चक्लेट किनेको चाहिँ खै। यहाँ छ बाबाको लागि चक्लेट, ल्याऊ। एउटा तिमी खानु, एउटा बाबालाई दिनु है। तर छिट्टै घरमा आउनु है। जेनी, जाउँ अब। मिस्टर बब, बच्चा लिनुहोस्। आऊ नानु बाबु, आऊ। तिमीसित मात्र यस्तो किन हुन्छ जे? कहिले देख्न पाउँछु होला तिमीलाई? सोचेको भविष्यतिर नानु बाबु, आजदेखि तिम्रो नाम क्षितिज है। एक दिन तिमीले नै भेटाउनु पर्छ यी दुई किनारालाई। तपाईँले के भन्नु आएको मैले बुझिन त। चक्लेट खाऊ बाबु। म बाबा सितै खान्छु। एउटा तिमी खाऊ, एउटा बाबालाई राखिदिऊ।
नानु मेरो बाबू त्यस दिन देखि मैले पनि चकलेट खान सकिन मलाई त उसको झुटो चकलेट खाने बानी थियो मेरो बाबू त्यो बच्चाले पनि आजसम्म यो चकलेट खान सकेको छैन बाबा नानु मेरो नानु बाबा बाबा मेरो नानु बाबू बाबा यत्रो दिनसम्म मदेखि टाढा कसरी बस्न सक्यो तिनीहरूलाई मेरो एकचोटि पनि याद आएन तिमीहरूलाई मेरो याद आएन तपाईँलाई सम्झिरहन्थे बाबा तपाईँलाई नै सम्झिरहन्थे बाबु मेरी आमा भए कि भए माफ गर्नुहुन्थ्यो होला नि बाबा भए कि भए सुन्नुहोस् त बाबा भन्दैछौ बाबु तिमी सुन्नुहोस् न बाबा सुन्नुहोस् न के सुन्ने अब के सुन्ने मैडम छैन सुन्नुहोस् न बाबा मैले तिमीलाई एकदम माया गरेको थिएँ म्याडम तिमी एक न एक दिन नहुन्छौ भनेर जिन्दगीभरि कुरेर बसे म्याडम सुन्नुहोस् न बाबा के सुन्ने अब म्याडम छैन हे भगवान् बाबा बाबा मैले अब कुनै जुनीमा पनि आफूलाई माफ गर्न सक्दिन सुन्नुहोस् न म के गरु म के गरु अब सुन्नुहोस् न बाबा उनीसँग एकचोटि माफ माग्न पाइन भने म मर्न पनि सक्दिन बाबा जिन्दगीको यो मोडमा सुन्नुहोस् न बाबा यो बुढेसकालमा आएर कत्रो ठुलो दुःख दियो नानु तिमीले म्याडम छैन म्याडम छैन अझै पनि म्याडम नै भन्छौ पारी दे